अदालतमा विचाराधीन मुद्दामा कंग्रेस बोल्न नमिल्ने सभापति शेरबहादुर देउवाको तर्क, प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भनाई, असंवैधानिक कदम विरुद्ध कंग्रेस एक्लै सडकमा उत्रने निर्णय केन्द्रीय समितिबाट गर्ने दावी। नेपालमा प्रतिनिधि सभा विघटन र सत्तारूढ नेकपामा विभाजनको नजिक पुगेको बेला नेपाल आएको चिनिया टोलीलाई सूचना चुहिने डर, लिएनन् प्रहरी सुरक्षा। प्रचण्ड नेपाल समूहले समयमा चेत नपाउँदा वर्तमान अवस्था आएको नेपाली कंग्रेसका नेता गगन थापाको टिप्पणी, प्रचण्डले कम्युनिस्ट भएर गल्ती गरे भन्न मात्र बाँकी रहेको तर्क। अहिले केपी ओलीतिर गएका कतिपय नेताहरू वैशाखमा आफूतिर फर्कने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी, केपी ओलीको सरकार मात्रै विघटन भएको तर्क, अदालतप्रति आफूलाई भरोसा भएको उल्लेख। आफ्नो समूह अहिले पनि पार्टी एकताकै पक्षमा भएको नेकपा प्रचण्ड नेपाल पक्षका नेता योगेश कुमार भट्टराईको भनाई, त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओली सचिएर आउनुपर्ने तर्क। प्रतिनिधि सभा विघटन विरुद्ध सोमबार काठमाडौँमा डम्फू नाचो सहित कोण सभा मार्फत नागरिक प्रदर्शन, अब आउने 15 गते धिम्मे बाजा सहित, 17 गते च्याब्रुङ सहित र 18 गते सडक नाटक सहित सभा हुने। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको टोलीद्वारा नेकपा अध्यक्ष प्रचण्ड र माधव नेपालसँग भेटवार्ता, संसद विघटन र नेकपामा देखिएको पछिल्लो राजनीतिक परिस्थितिका विषयमा कुराकानी। रुसद्वारा नेपाललाई कोरोना भाइरस विरुद्धको भ्याक्सिन उपलब्ध गराउने देशको छैटौँ प्राथमिकतामा, रुसले उत्पादन गरेको खोप 108 देशमा मागिएको राजदूत अलेक्सै ए नोभिकोभको दावी। आन्तरिक सुशासन र व्यवस्थापनमा देखिएको कमजोरीले हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी धराशायी, 16 अर्ब लगानी तर शून्य प्रतिफल, जताततै व्यवस्थापनको बदमासी। संखुवा सभामा प्रहरी र आफ्ना कार्यकर्ता बीच गोली हानाहान भएको भन्ने समाचारमा सत्यता नभएको नेत्र विक्रम चन्द विप्लव नेकपाद्वारा जानकारी, नक्कली भिडन्तको आवरणमा दमन गरे प्रतिकार गर्ने तर्क। नेपाल उद्योग वाणिज्य महासङ्घको नवनिर्वाचित पदाधिकारीद्वारा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट, आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाई। पद्मा आर्यले मागिन् कृषि र पशुपक्षी विकासमा तत्काल सम्बोधन गर्नुपर्ने 4-4 कार्ययोजना, किसानले वर्षौंदेखि भोग्दै आएको रासायनिक मलको समस्या समाधान गर्नका निम्ति आफू दृढ रहेको उल्लेख। गत 24 घण्टामा 718 जना कोरोना संक्रमित संक्रमणमुक्त, संक्रमणपछि निको हुनेको संख्या 2,50,581 पुग्यो, 6,427 जना सक्रिय संक्रमित। नेपालमा थप 7 कोरोना संक्रमितको मृत्यु, 1,832 पुगे मृतक, 5,578 जनामा गरिएको पीसीआर परीक्षणमा 659 जनामा कोरोना संक्रमण पुष्टि। विद्यार्थी र शिक्षकका लागि टेलिकमले ल्याएको पाठशाला सेवा, अब अभिभावकलाई पनि यो अफरमा आबद्ध हुन नेपाल टेलिकमको जीएसएम वा सिडिएमए प्रिपेड मोबाइल नम्बर आवश्यक हुने। वाणिज्य ब्याङ्कहरूको सेयरमा सुधार हुँदा सेयर बजार 8.57 अङ्कले बढ्यो, नेप्से सूचक 2,007.32 अङ्क कायम, 3,85 अर्ब रुपैयाँको कारोबार। मर्मत सम्भारका लागि मनोकामना केबल कार सेवा 7 दिन बन्द हुने, पुस 14 गतेदेखि पुस 20 गतेसम्म बन्द गरिने, केबल कारको सेवा बन्द रहे पनि मनोकामना मन्दिर भने नियमित खुल्ला नै रहने। राइड सेयरिङ कम्पनी पठाओको कार्यालयमा तोडफोड गर्ने मध्ये 45 जना प्रहरी नियन्त्रणमा, कम्पनीलाई 20% सेवा शुल्क दिँदै आएकोमा 15% मात्र सेवा शुल्क लिन राइडरहरूको माग। झापामा नागरिकता सम्बन्धी सफ्टवेयरको दुरुपयोग गरी कृत्य नागरिकता वितरण गर्ने कर्मचारीसहित 3 जना पक्राउ, वितरण गरिएको नागरिकता सम्बन्धी कुनै पनि अभिलेख इलाका प्रशासन कार्यालय गौरीगञ्जमा भेटिएन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि कोरोना खोप लगाएर नेपाल आए 52 जना चिनिया कामदार, अन्य देशबाट पनि कोरोना खोप लगाई नेपाल आउने बाटो खुला। सुनको मूल्य तोलामा 700 रुपियाँले बढ्यो, प्रति तोला 94,200 रुपियाँमा कारोबार, चाँदीको मूल्य प्रति तोला 35 रुपियाँले बढेर 1,315 रुपियाँ कायम। नेपाल टेलिकम र काठमाडौँ तराई मध्ये द्रुत सडक आयोजना बीच अप्टिकल फाइबर बिछाउन सम्झौता, यस कार्यमा लाग्ने आर्थिक व्यवहार नेपाल टेलिकमले बेहोर्ने।
कैलालीको धनगढी उपमहानगरपालिका दस जुगे डामा कार्यरत असय गोविन्द विक र जवान रामबहादुर साउदको हत्यामा संलग्न मुख्य अभियुक्त पक्राउ पक्राउ पर्नेमा सुखबहादुर भन्ने अमर राणा। तालिबान र अफगान सरकार बीच अर्को चरणको शान्तिवार्ता जनवरी 6 कतारको दोहामा हुने राष्ट्रपति घानीद्वारा स्वदेशमै वार्ताको वातावरण बनाइने बताइए पनि सुरक्षाको कारण देखाउँदै तालिबान समूहद्वारा अस्वीकार। ओप्पोले 5G कनेक्टेड इकोसिस्टमका लागि आवश्यक प्रमुख उत्पादनहरूको थप विकास तथा निर्माणका लागि भारतमा स्थापना गर्यो 5G इनोभेसन ल्याब। भारतबाट पहिलो 5G वाट्सएप कलमा पनि सफलता। युरोपमा कोरोना भाइरस सदस्य राष्ट्रहरूमा खोप दिन सुरु। फाइजर बायोएनटेकले विकास गरेको खोप युरोपेली संघका 27 सदस्य राष्ट्रमा वितरण गरिएको युरोपेली आयोगद्वारा जानकारी। आफ्नो देशका 4 नयाँ क्षेत्रमा तेल र ग्यासको भण्डारण फेला परेको साउदी अरबको भनाई। नयाँ तेल भण्डारण क्षेत्रको पनि थप अध्ययन भइरहेको ऊर्जा मन्त्री अब्दुल अजिज विन सलमानद्वारा जानकारी। चीनको उत्तर पूर्वी प्रान्त लियोलिङमा एक व्यक्तिको चक्कु प्रहारबाट 7 मृत्यु। आक्रमणकारीलाई पक्राउ गर्ने क्रममा एक प्रहरी अधिकारी सहित 7 घाइते। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे 9 खर्ब डलरको राहत प्याकेजमा हस्ताक्षर। गत मार्चमा ल्याइएको राहत प्याकेज पछिको यो सबैभन्दा ठूलो राहत प्याकेज। राहत प्याकेजमा वयस्क र बालबालिकाहरूका लागि 600 डलरको राहत चेकको व्यवस्था। 1200 डलरको राहत चेक प्राप्त गरेका अधिकांश यो राहत चेक समेत प्राप्त गर्न योग्य हुने। विभागीय एपीएफ दाङको देउखुरीमा जारी प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। लुम्बिनी प्रदेशलाई पराजित गर्दै एपीएफ समूह एक विजेता। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्याम र वुल्भ्स 1-1 गोलको बराबरीमै रोकिए। वुल्भ्ससँग बराबरीमा रोकिएसँगै टोटनह्यामले गुमायो तेस्रो स्थानमा उक्लने मौका। लामो समयका प्रतिद्वन्द्वी लियोनल मेस्सीलाई पछि पार्दै क्रिस्टियानो रोनाल्डो ग्लोब सखर अवार्ड अन्तर्गत शताब्दीका खेलाडी घोषित। सन् 2001 2020 समयलाई आधार बनाएर शताब्दी अवार्डबाट पुरस्कृत। राष्ट्रिय फुटबल टिमका सदस्य विक्रम लामा र विमल घरती मगरको उपचार कतारमा हुने। कतार फुटबल सँगसँग एन्फाको अनुरोधपछि दुवै खेलाडी केही दिनमै शल्यक्रियाका लागि कतार प्रस्थान गर्ने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुलले वेस्ट ब्रोमसँग बराबरी खेल्दै अङ्क बाँड्यो। बराबरीसँगै लिग लिडर लिभरपुलको 15 खेलबाट 32 अङ्क।